नमस्कार सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ. अहिले म यहाँनिर जोरथाङ र लेक्सेपको बिच जुन हाइवे छ यहाँ उभिरहेको छु आइआरबी क्याम्प पिपलेको छेउमा. र तपाईँलाई म जानकारी दिन चाहन्छु कि अहिले भर्खरै मात्र लगभग 9 बजे यहाँ एउटा वाहन दुर्घटना भएको छ. एउटा ट्याक्सी गाडी 0496 सवारी यहाँनिर दुर्घटनाग्रस्त भएको छ भने जुन जानकारी हामीले प्राप्त गरेका छौँ यस मुताबिक ड्राइभर लगायत 8 जना प्यासेन्जर्सहरू यस गाडीमा हुनुहुन्थ्यो भने 1 जना महिलाको मृत्यु भएको जानकारी हामीले प्राप्त गरेका छौँ र 8 जना गम्भीर रूपले घाइते भएको छ र उहाँहरूलाई जोरथाङ अस्पताल लगिएको छ. र तपाईँलाई म जानकारी गराउन चाहन्छु कि पुलिसहरू यहाँनिर जुन स्पट छ एक्सिडेन्ट स्पटमा पुगिसकेको छ नयाँ बजार पुलिस स्टेसनबाट र आज बिहान लगभग 9:30 भएको घटना हो. र जुन जानकारी हामीले प्राप्त गरिरहेका छौँ यस वाहनमा टुरिस्टहरू पनि थिए भनेर यो कुरो सामु आइरहेको छ भने एकजना यहीँको गेजिङ निवासी व्यक्ति हुनुहुन्छ भनेर यो जानकारी हामीले प्राप्त गरेका छौँ. तर एक्सिडेन्टको कारण के हो मतलब किन कारणले गर्दाखेरि एक्सिडेन्ट भयो यो अहिले पत्तो लाग्न सकेको छैन. तर जुन यो गाडी छ सवारी यो ट्याक्सी सवारी चाहिँ जोरथाङदेखि सिलगढीको सर्भिस हो भनेर भनिएको छ. तर अहिले प्रिलिमिनरी इन्भेस्टिगेसन चलिरहेको छ र हामी तपाईँलाई देखाइरहेका छौँ पुलिसहरू स्पटमा हुनुहुन्छ र उहाँहरूले इन्भेस्टिगेसन गरिरहनु भएको छ भने 1 जना महिलाको मृत्यु भएको छ र 8 जना जो व्यक्तिहरू हुनुहुन्छ गम्भीर रूपले घाइते भएका उहाँहरूलाई चाहिँ जोरथाङ पिएचसी सेन्टरमा लगिएको जानकारी हामीले प्राप्त गरेका छौँ. घटना सम्बन्धी अझ थप जानकारी लिएर हामी तपाईँहरू माझ उपस्थित हुनेछौँ. सहयोगी सुबेन प्रधानको साथ निर्मल मगर सिक्किम क्रोनिकलको लागि. नमस्कार सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ. अहिले म यहाँनिर जोरथाङ र लेक्सेपको बिच जुन हाइवे छ यहाँ उभिरहेको छु आइआरबी क्याम्प पिपलेको छेउमा. र तपाईँलाई म जानकारी दिन चाहन्छु कि अहिले भर्खरै मात्र लगभग 9 बजे यहाँ एउटा वाहन दुर्घटना भएको छ. एउटा ट्याक्सी गाडी 0496 सवारी यहाँनिर दुर्घटनाग्रस्त भएको छ भने जुन जानकारी हामीले प्राप्त गरेका छौँ यस मुताबिक ड्राइभर लगायत 8 जना प्यासेन्जर्सहरू यस गाडीमा हुनुहुन्थ्यो भने 1 जना महिलाको मृत्यु भएको जानकारी हामीले प्राप्त गरेका छौँ र 8 जना गम्भीर रूपले घाइते भएको छ र उहाँहरूलाई जोरथाङ अस्पताल लगिएको छ. र तपाईँलाई म जानकारी गराउन चाहन्छु कि पुलिसहरू यहाँनिर जुन स्पट छ एक्सिडेन्ट स्पटमा पुगिसकेको छ नयाँ बजार पुलिस स्टेसनबाट र आज बिहान लगभग 9:30 भएको घटना हो. र जुन जानकारी हामीले प्राप्त गरिरहेका छौँ यस वाहनमा टुरिस्टहरू पनि थिए भनेर यो कुरो सामु आइरहेको छ भने एकजना यहीँको गेजिङ निवासी व्यक्ति हुनुहुन्छ भनेर यो जानकारी हामीले प्राप्त गरेका छौँ. तर एक्सिडेन्टको कारण के हो मतलब किन कारणले गर्दाखेरि एक्सिडेन्ट भयो यो अहिले पत्तो लाग्न सकेको छैन. तर जुन यो गाडी छ सवारी यो ट्याक्सी सवारी चाहिँ जोरथाङदेखि सिलगढीको सर्भिस हो भनेर भनिएको छ. तर अहिले प्रिलिमिनरी इन्भेस्टिगेसन चलिरहेको छ र हामी तपाईँलाई देखाइरहेका छौँ पुलिसहरू स्पटमा हुनुहुन्छ र उहाँहरूले इन्भेस्टिगेसन गरिरहनु भएको छ भने 1 जना महिलाको मृत्यु भएको छ र 8 जना जो व्यक्तिहरू हुनुहुन्छ गम्भीर रूपले घाइते भएका उहाँहरूलाई चाहिँ जोरथाङ पिएचसी सेन्टरमा लगिएको जानकारी हामीले प्राप्त गरेका छौँ. घटना सम्बन्धी अझ थप जानकारी लिएर हामी तपाईँहरू माझ उपस्थित हुनेछौँ. सहयोगी सुबेन प्रधानको साथ निर्मल मगर सिक्किम क्रोनिकलको लागि.